हामीले सप्तकोशीमा ऱ्याफ्टिङ गरिरहेका छौँ र बरा क्षेत्रदेखि हामीले ऱ्याफ्टिङ गरेर चतरा हुँदै अहिले यो बालुवाको आइल्यान्ड भएको ठाउँमा हाम्रा चारवटा ऱ्याफ्टहरू अहिले बसेका छन्। र यो त्यस्तो ठाउँ हो जो चाहिँ ठ्याक्कै मिनी समुद्र जस्तो देखिन्छ। जस्तो तपाईँले यहाँ छालहरू हेर्न सक्नुहुन्छ, यो छालको चाहिँ जुन हामी देख्न सक्छौँ दृश्य, त्यसबाट चाहिँ यो हामीलाई मिनी समुद्रको फिल हुन्छ र एकदमै सुन्दर ठाउँ छ। यतातिर सप्तरी पर्छ भने यसको ठिक अपोजिट साइडमा, यो साइडमा चाहिँ सुनसरी रहेको छ। आज हामीसँग ऱ्याफ्टिङमा चारवटा ऱ्याफ्टर आएका थिए र एकदमै यो पछाडि चाहिँ तपाईँले एकदमै टिमले इन्जोय गरेको देख्न सक्नुहुन्छ। यहाँ फोटोसुट भइरहेको छ र फोटोसुट यो मिनी आइल्यान्डमा फोटोसुटको दृश्य एकदमै गजब भइरहेको छ र धेरै साथीहरूले यहाँ इन्जोय गरिरहनु भएको छ। र यो सब रमाइलो यो कमर रिभर ऱ्याफ्टिङ, ऱ्याफ्टिङ सुनकोसी ऱ्याफ्टिङ र सबैको ऱ्याफ्टिङसँग मिसाल यो चतरादेखि मुनिको क्षेत्र मा हामी ऱ्याफ्टिङ गरेर आउँदाखेरि यो दृश्य देखिएको हो। र हामीसँग जम्मा 30 जनाभन्दा बढी साथीहरू हुनुहुन्छ ऱ्याफ्टिङ गर्न आएको छ र यहाँ पौडी खेल्ने, ऱ्याफ्टिङ गरेर इन्जोय गर्ने काम हाम्रो सँगसँगै भइरहेको छ। र अहिले हामी एकछिन सानो यो बसिरहेका छौँ र आज यो लगभग लगभग 4 घन्टा लाग्न सक्छ यो ऱ्याफ्टिङको दृश्य। त्यसपछि हामी सप्तकोशी नदीको किनारमा रहेको यो कोशी टप्पु बनेन्द्र आरक्षमा हामी पुगेर यो ऱ्याफ्ट अन्त्य हुनेछ र राज्य पनि पुग्न नसक्ने र धेरै अप्ठ्यारो श्रीलङ्का टापुमा पनि आज हामी यही ऱ्याफ्टिङबाट पुग्नेछौँ र पौडी खेल्ने, ऱ्याफ्टिङ गर्ने र फोटो सेसन गर्ने रमाइलो काम यहाँ भइरहेको छ। यो सब एकदम फ्रेस मुडमा इन्जोय गरिरहनु भएको छ। पौडी खेल्ने, फोटोसुट गर्ने लगायत सबै कामहरू हामी यहाँ देख्न सक्छौँ र फेरि पनि यो तलको दृश्यहरू लिएर